सम्म आको छु कि 24 देखि 76 देखि पान्थर घुम्दै ई घुम्दै ई अब चोलुङ पार माथि माथि म जाने छु कहाँ कहाँ सम्म पुग्छु मलाई थाहा छैन तर सङ्ज्यासँग म आको छु अब यहाँ निर 24 पारी 76 गाएर कम्ता हिट पारी चर्चामा आउने दुई जना हाम्रो काइका इका छ म चाहिँ नायिका हुँ भनेको अलिकति के भन्छ या च्यानहरूले यो साथ दिएन र मात्रै नभए त तर सङ्ज्यासँग म काम त छुइनँ है अब त्यसै यी भन्दा यी हाम्रो दुईजना उनीहरूको ट्यालेन्टेड त धेरै कुराहरू छ भन्नुपर्ने कुरा पनि धेरै छ तर सङ्ज्यासँग अब त्यो गीत चाहिँ कसरी के भयो कसरी चाहिँ लेख्न सफल भयो कसरी त्यो भाकाहरू आयो त्यही गीतलाई मात्रै एक ठाउँमा यसो सानो बिन्दु बनाएर चाहिँ हामी त्यो कुरालाई गर्न चाहन्छौँ यो गीतको बारेमा अब त्यसैले चाहिँ अब चोलुङ भनेर नामको टाइटलहरू दिनुभएको रहेछ कसरी भयो यो कुरालाई हामी अघि बढ्दै दुईजना पालम गायक गायिका पनि हुनुहुन्छ अब दुईजनासँग हामी कफकाप गर्नेछौँ दुवैजनालाई एकमुष्टमा स्वागतम छ दुईजना यता हुनुहुन्छ सुनिता सन्याक लिम्बू अनि उतापट्टि हुनुहुन्छ हाम्रो तरेवा पेपराज मबुहाङ उहाँ चाहिँ 76 हुनुहुन्छ भने यता 24 हुनुहुन्छ म पान्थरे नै परेँ भन्दा मिल्दैन माथि ताप्लेजुङ्गे पनि मिल्दैन म नि 76 नै परेँ अब हामी बिचको यो कपकाफहरू हुनेछ अनि दुईजनाले चाहिँ यो 24 यो कुराहरू नै चाहिँ फेरि मिलेर अब गायिका पऱ्यो 24 नि गायक पऱ्यो 76 अब दुईजनाले चाहिँ यो कुराहरू यसरी मिलाउनु पर्छ है भन्ने मान्छे चाहिँ को हो यहाँनिर चाहिँ अब चाम्मा खुलाउनु पऱ्यो ए यो चाहिँ यस्तो भएको थियो सुरुमा हाम्रो दिलदुखी जन्तरे दाईको शब्द कम्पोज हो यो अनि यो चाहिँ यसलाई चाहिँ अब लय निकाल्नु भएको थियो हाम्रो सुसुएन सञ्जय तुम्बाङ फे दाजु एकदमै राम्रो उहाँ कम्पोजरै हुनुहुन्छ होइन अनि उहाँहरूले चाहिँ कसो गर्नुभयो दिलदुखी जन्तरे दाजु चाहिँ आदरणीय दाजु हाम्रै छत्तरकै हुनुहुन्छ होइन अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा यता ठ्याक्कै सुनिताजीसँग पनि यो चिन्जान भयो हाम्रो होइन चिन्जान भइसकेपछि उहाँ चाहिँ 76 के अरे 24 हुनुभयो म 76 अनि हाम्रै लागि चाहिँ मिलाएर गीत लेखिदिनु भएको उहाँले त्यसरी चाहिँ अब त्यति मात्रै नभएर लास्टमा कन्सेप्ट हुँदै जाँदाखेरि चाहिँ तपाईँको यो यस्तो भयो एज अ होल अब 24 र 76 मात्रै चाहिँ बयान गरेर कतिले चाहिँ सुन्दान र होइन भन्ने भयो अब किनभने गीत बनाइसकेपछि त दर्शकले पनि रुचाउनु पऱ्यो सबै दर्शकको चित्त बुझाउनु पर्ने हुन्छ त्यो कारणले चाहिँ हामी दुईजना जोडीले चाहिँ समग्र हाम्रो सुन्दर पूर्वलाई वर्णन गरेको छौँ यो गीत मार्फत होइन अनि त्यसरी जस त्यस्तो गर्ने विचारले चाहिँ गरियो यो गीत भनौँ न त्यसरी भएको यसको भनेपछि चाहिँ यो योजना बाट नै बनाएको रहेछ नि त गायिका 24 गायक 76 लेख्ने पनि 76 भएकोले चाहिँ अब गायिकाको पनि यसो ल्याउनु पर्छ भन्ने भएकोले भएको रहेछ अब यो नात्र त म त अघि नै सम्झिँदै थिएँ कसरी होला गायिका 24 पऱ्यो फेरि 24 कुरा गरेको छ भन्छु नि अब तर लेख्ने मान्छेले अब जम्मै कुरा जान्दछ र त लेख्दो रहेछ त यसरी भनेपछि अब यो गीत चाहिँ एकदमै अब परिचर्चामा भएको देख्छु अहिले त त्यो टिकटकहरू कि सिकटक के भन्दो रहेछ नि त त्यहाँनिर पनि अब गरिराखेको हुन्छ खै सुहायो घाडी हातैमा के कति राम्रो रहेछ नि त फेरि ख्यालीहरू पनि रहेछ अनि यो चाहिँ अब दुईजनाको स्वरमा त्यहाँनिर त्यो उमा सुन्नु र प्रत्यक्ष सुन्नु चाहिँ कस्तो हुँदो रहेछ भन्ने मन चाहिँ खुल्दुखुल्दै भएकोले चाहिँ म दुईजनासँग आएको अब त्यसले गर्दाखेरि चाहिँ म एउटा ख्याली चाहिँ जम्मै भन्दा पहिला सुन्न चाहन्छु त्यस पछाडि बाँकी कुरा चाहिँ सुनौँ कि भन्ने मेरो मनमा छ हुन्छ ख्याली म सुरु गरौँ है ए उज्यालो घिउ ए सोल्टिनी जिउ ए कतिमा राम्रो तोरी बारी सोल्टिनी उता कोसी पारी ऐसेलु फुल्यो बनभो सेतै ज्यान मात्र यता सोल्टिनी मन छ त्यतै ए धानछरी बिउ ए सोमी पाजिउ ए माझीले जालै हान्छ नि हौ कटक्कै मुटु खान्छ नि हो यो सानो टुक्रा हाम्रो ख्यालिरहेको छ अनि यो गीतलाई सम्झिरहँदा चाहिँ मैले त्यही हो हाम्रो कम्पोजर र हाम्रो विशेष गरी लेखक दाई जसको चाहिँ लेखाइको एकदमै चर्चा परिचर्चा पनि अलि बढेको छ होइन त सोल्टी एकदमै शक्तिशाली मतलब एउटा हिस्ट्री जस्तो नै लेख्नुभयो नि त उहाँले
छत्तर र चौबिसलाई समेटेर समग्र पूर्वलाई नै समेट्नु भएको छ अनि मैले सोचेको भन्दा पनि अत्याधिक राम्रो लेख्नुभयो मैले सोचेको भन्दा पनि अत्याधिक राम्रो कम्पोज गरेर दिनुभयो त्यसको लागि दुवैजना हाम्रो दायरलाई हाम्रो अग्रज सर्जकहरूलाई चाहिँ नमन अनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र यो गीत यहाँसम्म आइपुग्दाखेरि के लाग्छ भने यहाँ सानोभन्दा सानो जतिजना इन्भल्भ हुनुहुन्छ इन्स्ट्रुमेन्ट बजाउनेदेखि एरेन्जर टेकेन्द्र यक्सो होइन अनि मिक्सिङ गर्ने हातदेखि लिएर भिडियो बनाउने स्टुडियो किङ स्टुडियोमा भएको अनि मिक्सिङ हाम्रो राजु कार्की दाइले गर्नुभएको अनि भिडियो खिचेर हाम्रो किरण को प्रडक्सन किरण राई उहाँहरू सबैजनाको एउटा हामी लगायत उहाँहरू सबैजना जोडिनु भएको छ नि त सबैजनाले गर्दा आज एक किसिमको सबैजनाको राम्रो रेस्पोन्स पाएका छौँ त्यसको लागि पनि धेरै धेरै धन्यवाद अब एक महिना लगभग पुग्यो हामीले युट्युबमा ल्याएको है र अफिसियल भिडियो पनि चाँडै नै आउने पनि जानकारी गराउन चाहन्छौँ आउँछ होला सायद है भिडियोको पनि तयारी लगभग हुँदैछ है त्यसो हुँदाखेरि छिट्टै नै आउँछ होला होइन हो भन्न चाहन्छौँ र तपाईँहरू सबैजनाले सुन्नु भएको छैन भने एकचोटि सुनिदिनु होला है भन्न चाहन्छु भनेपछि अब यो ख्यालीहरू त सुनि नै हाल्यौँ अब त्यहाँभित्र के छ कस्तो कस्तो शब्दहरू छ के छ भन्ने कुरा त अब तपाईँहरूले नै एकचोटि त्यो युट्युबमा खोजेर हेर्नुहोस् सुन्नुहोस् मैले अनि थाहा पाउनुहोस् अनि त्यस पछाडि अब गीतलाई त राम्रो हुनुको लागि त हरेक कुरा चाहिने रहेछ भन्ने कुरा बुझियो अब लेख्ने कुरा अनि शब्दहरू भयो त्यसलाई लय दिने पनि चाहिने रहेछ अनि के सङ्गीतकार के भन्दो रहेछ अनि त्यो के बजाउने इन्स्ट्रुमेन्ट केहरू त्यहाँ एरेन्जर अनि त्यसले गर्दाखेरि चाहिँ अब यो गीत चाहिँ त्यो सबै कुराहरू मिलेर खन्छनी बाह्र मसला एकै लसुन भएको रहेछ भने अब बाह्रवटा लसुनको बाह्र मसला चाहिँ एउटै लसुनले जित्छ अरे भन्छ त्यही भएको रहेछ यो गीत म पनि अब सुनेको साह्रै मिठो भयो किनभने यो चाहिँ हाम्रो गाउँ पाखा पोखेरो अनि हाम्रो रहनसहनमा भएको नुभा दृश्यहरूको कुराको सुन्नु पाउँदा चाहिँ मनमा साह्रै आनन्द भएको थियो तर आज अब गाउने दुईजनासँग फिट हुनु पाउँदा त म त झन् गर्भवती भइसकेको छु यहाँनिर अनि अब त्यस्तै गर्दाखेरि त अब गर्भवती नै भइदिनु भएको अब भयो हाँस्दा हाँस्दा भुँडी फुली जाँदो रहेछ नि अब त्यो के भन्नु त्यही भएको गर्व त्यो जे भने भइगयो अनि अब यो गीतलाई चाहिँ जोलुङ नै राख्नुको कारण उद्देश्यहरू पनि हुन्छ नि मान्छेको मेनी अब किनभने अब यसलाई त एउटा ख्याली पनि राख्न सकिन्थ्यो होला मेनी अब पालाम जस्तै लय भएको गीत पनि भन्न सकिन्थ्यो होला मेनी तर चोलुङ नै चाहिँ हेनङ चाहिँ राखियो भन्ने एउटा चाहिँ अब सबैको मनमा खुल्दुली पनि होला मेरो पनि छ यसलाई चाहिँ अलिकति के जस्तो लाग्छ भन्ने चाहिँ आफूहरूले पनि भन्नु पर्यो यो गीत सम्बन्धी चाहिँ खुद आफै प्रड्युसर उहाँ हुनुहुन्छ होइन र धेरै कुराहरू उहाँले नै बुझ्नु भएको छ र नजिक हुँदै उहाँ आउनु भएको छ मैले चाहिँ गाउनेमा चाहिँ निकै मैले पनि मेहनत गरेँ त्योभन्दा धेरै कुरामा चाहिँ उहाँ नै बिके हुनुहुन्छ सो सबै क्वेसन उहाँ एन्सर दिन चाहन्छु चोलुङ पार्क चाहिँ कसरी भयो भन्दा होइन हाम्रो म छत्तरै परेँ होइन किनभने म छत्तरैले चाहिँ अब उता चौबिसेनी सोल्टिनीलाई हाम्रो एउटा राम्रो ठाउँको वर्णन गरिदिँदाखेरि चोलुङ पार्क पर्यो फर्स्ट प्राथमिकता र किन त्यसलाई पहिलो प्राथमिकता दियो भने अहिलेसम्ममै युवा सङ्ग्रहालय भनेको अब लगभग बनेको छैन नै होला अरू होइन अब यहाँ त्यहाँ चाहिँ युवा सङ्ग्रहालय पनि बनेको छ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो लिम्बूसँग धेरै रिलेटेड भयो होइन यो गीत पनि अब लिम्बूसँग रिलेटेड छ किनभने हाम्रो ख्यालीहरू भन्नेको त अब नेपाली गीतमा हुँदैन होइन अब तपाईँको ख्याली नेपाली नै शब्दमा छ होइन लिम्बू शब्दमा त छैन तर पनि भन्ने भनेको ख्यालीको ओरिजिन भनेको लिम्बू नै हुने त त्यसले गर्दाखेरि अब चोलुङ पार्कले चाहिँ अब लिम्बूलाई नै अब उयो गरेकोले गर्दाखेरि होइन रिप्रेजेन्ट गरेकोले गर्दाखेरि चोलुङ पार्क नै राखिदिउँ न त भन्ने भयो क्या त्यो अनि त्यसको पछाडि अब भन्दै जाँदाखेरि धेरै कुराहरू आउँछ होइन अब त्यो यहाँ अहिले भनेर पनि सम्भव हुँदैन होला स्पेसल्ली चाहिँ अब लिम्बूलाई रिप्रेजेन्ट गरेको गीत हो अब लिम्बू अहिले तत्काल बन्दै गरेको भनेको हाम्रो लिम्बू पार्क भनेको त्यही चोलुङ पार्कलाई भेटाइयो हाम्रो चाहिँ अब हामीलाई त अब हुनु त खोज्दै जाँदाखेरि अठाउँ हुन्छ होइन
तर अब हामीले नजिकको चाहिँ देखेको समग्रमा देखेको चाहिँ त्यही हो. त्यसले गर्दाखेरि चोलुङ पार्क पनि राख्यो र अब उसमा पनि अब हाम्रो गीतमा पनि आएको छ चोलुङ पार्क भन्ने. चोलुङ पार्कमा घुम्ने धोको छ समथिङ आएको छ. त्यसले गर्दाखेरि चाहिँ त्यसरी राखियो. भनेपछि यो चोलुङ भन्ने शब्दमा मात्रै नभएर अब एउटा हामी लिम्बूहरूले चोलुङ लमा भन्छौँ नि बहिनी. अब त्यसले गर्दाखेरि यो शब्द चाहिँ एउटा यस्तो खालको शब्द हो लिम्बूहरूको लागि एउटा मुटु जस्तो नै हो भनौँ न बहिनी. लुङमाहरू जस्तै शब्द हो नि त यो. अब हामीले हरेक कुरा गर्दा पनि चोलुङ लमा गर्नुपर्छ अनि आशिसाङ अहिंसाङ चोलुङ लमा बुङ बहिनी. खेङले गर्दाखेरि आज चाहिँ अब यो गीतले चोलुङ नाम दिनुभयो. धेरै खुसी अब धेरै खुसी त लागेको नै छ. अब के भनौँ त्यसमा त अब हामी झन् धेरै खुसी हुनुपर्छ भने अब यस्तै यस्तै अब कुराहरू चाहिँ ल्याउँदै गर्नु भन्ने हामी पनि आशीर्वाद साथसाथै हामी एकदमै धेरै माया ममता अनि आशीर्वाद दिनेछौँ. त्योभन्दा त हामी दिन सक्ने केही पनि छैन. तर चाहिएकै अब यसको बारेमा पनि बुझ्न पाएँ. अब भिडियो पनि चाँडै आउँदै रहेछ भने अब त्यहाँ चाहिँ अनि म यसो नाच्नु मिल्दैन त. आमै केही नमिल्नु. अस्ति तपाईँको टिकटकमा नाचेको अलिअलि यसो गरेकोले नै जम्मा जम्माको मन छुइगएको छ होइन. के गर्नु अब कम्तीमा पनि अब यसो गडङडङ पारेको भए पो. गडङडङ भइसक्यो नि, ढलिसक्यो होला नि. अब हामीले टाइसहरू जस्तो अहिले बन्द छ कि बन्द छ, घरभित्रै ढल्यो होला. भगलग भगलग हेर्न पाइएन होइन. पाइन्छ किन्न अब त्यस्तो. तर अब हामी जस्तो ठिकै छ, हामी जस्तो पुरी मान्छेको त अब अलिक काम पनि छैन भने हामी यसरी हाम्रो भनेको त पोल्ने नै हो. अब धेरै बोल्ने भने अब यस्तै यस्तै छ. अब त्यसो भए त्यो गीत चाहिँ अब दुवैजनाको मुखबाट अघि ख्याली सुनियो भने अब सोल्टिनीलाई चाहिँ चौबिसेनी सोल्टिनीलाई चाहिँ अब चोलुङ पार्कमा घुमाउनु लानुको धोको कस्तो रहेछ त भन्ने कुरामा चाहिँ अब गीतबाट चाहिँ सुन्नेछौँ. हुन्छ. अब म पनि त्यो पहिलो पार्ट चोलुङ भन्ने नै गाउँछु होइन. चोल्दिनु तपाईँ पनि अब त्यही माथि थपिदिनु होइन. त्यही त्यही हो, अरू नगाउने त्यही त्यही डर घुम्ने होइन. चौबिसै वारी छथर पुग्दैन मनको रहर नुबुवा खोलाको पानी चोखो छ हात समय सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ हात समय सोमी माज्यू चोलुङ पार्कमा घुम्ने धोको छ चौबिसै पारी छथर मरेर लानु के छ र खदम खोलाको पानी चोखो छ धानै नाच्न सोमी बाजु साम्लो लुङधुङमा भेट्ने धोको छ धानै नाच्न सोमी बाजु साम्लो लुङधुङमा भेट्ने धोको छ. ल थ्याङ्क यू. आमै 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 बा के भन्नु बा अहिलेको कुरा हो भने त वाह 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 भन्ने रहेछ नि त अनि गीत त बा त्यो जति पनि उता रेकर्टिसमा हुन्छ नि बा त्यो भन्दा साँच्चीकै अर्ग्यानिक नु बा अनि बा सुरिलो न सुरिलो त यता रहेछ. त्यहाँ त म त त्यो बाजा गाजाले गर्दा अलिकति गीतको शब्दहरू बुझ्दिनँ कि. यता त छन् नु बा आउने रहेछ बा. धन्यवाद तपाईँलाई. अब त्यही भएर म चाहिँ के गर्छु भने त्यस्तोहरू सुन्नुभन्दा बा बरु गएर यसो बोलाएर होइन यसो गाउनु लाउनुमै मलाई साह्रै आनन्द लाग्छ. बा त्यसले गर्दाखेरि चाहिँ अब चौबिसै पारी छत्थर खै के गर्दा घुम्ने रहरहरू होइन. अनि यसो सोल्टिनीलाई घुमाउनु लानुभयो त चोलुङ पार्कतिर कि यसो मुखमा मात्रै हिँड्नु भयो. होइन अहिले लकडाउन छ नि त, हामीलाई थाहा छ नि त लकडाउनमा अब जानु दिँदैन, नत्र त सरर लाने विचार छ नि. त्यो गीतको तयारी अनि अब लकडाउन भन्दा अगाडि भएको रहेछ नि भाइले लानु पर्दैन त. ए होइन त्यो यस्तो त्यो गीतको दुःख छ, त्यो लामो कथा नबाटौँ होइन. अहिले कथा नि अब दुःख बिना सुखहरू आउँदैन. अब सुखको दिनहरू आउनुको लागि अगाडि दुःख नै हुन्छ. निकै दुःख गर्नुभएको छ हाम्रो सोल्टीले चाहिँ. कसरी दुःख गर्नुभयो अब बाँकी दिनहरूमा चाहिँ अब स्विमिङ मेला जसरी पनि चोलुङ पार्कमा लानु पर्यो अब छत्तर देखाउनु पर्यो. यत्रो बाचा गरिसक्नु भएको छ होइन, पुगिन्छ पुग्न त. अब म त त्यो युट्युबमा हेर्
हेर्दा त त्यो चोलुङ पार्कको घर पनि डाङडाङै थियो मेनी ल दुई जना त अस्ति पुग्नु भएछ भनेर सोधेको त छैन रछ यो छुट गर्नेहरूलाई चाहिँ म सारै फेरि रिस उठ्छ छ मात्रै भन्नुभएको छ नि त अब पूरा गर्नु त्यसो भयो कि हाकी भाबी म अलि मनोकामना मात्रै हो पूरा गर्नु बाँकी छ म चाहिँ फेरि अलि कति अब बुढी मान्छे भयो अलिक ठिलो गरेर कुरा बुझ्छु नि त बुझ्नुहुन्छ नि धेरै तर भन्दा पनि होइन अब यो गीत पनि सुनियो खाली सुनियो मेनी अब दुःख भन्ने त छँदैछ अब प्रतीक्षाको फल मेट्यो मेनी अब दुःख पछिको सुख जति गर्नु भयो अब त्यसले चाहिँ अब राम्रो परिणाम ल्यायो नि त मेनी अब त्यसले गर्दाखेरि अब अहिले यो गीतको चर्चा परिचर्चाहरू छ त्यसमा साथसाथै दुईजना चाहिँ अब राम्रो राम्रो अरू साम्लोहरू पनि गाउँछ अनि पालाम ख्याली पनि गाउँछ भन्ने कुराहरू पनि छ अब किनभने विश्वव्यापी अनलाइन प्रतियोगिता मातामा सेकेन्ड थर प्राइज सेकेन्ड हाफ अनि सबै सबै पाएको अरे नि त त्यो पुरस्कार प्राइजहरू जम्मै पाएको अरे अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यही कुरालाई नेपालीमा गीत गाउनु अनि पालाम ख्याली गाउनुमा फरकहरू कतिको हुँदो रहेछ भन्ने कुरा चाहिँ म सोध्न मन लाग्यो दुवैजनालाई नेपाली गाउनु र पालाम गाउनु चाहिँ ह्युज डिफ्रेन्ट छ एकदम किनभने यो पालाम एकदमै गाह्रो छ म चाहिँ भन्छु नेपाली गीतको तुलनामा पालाम गाह्रो छ किन भन्दाखेरि हामी अहिलेको न्यू जेनेरेसनको परियो होइन अब पहिलेको मान्छेलाई पालाम सजिलो थियो अहिलेको मान्छेलाई पालाम गाह्रो नेपाली गीत सजिलो अब पहिलेको मान्छेलाई त इभन लिम्बू लिम्बुनेलाई त नेपाली भाषा समेत बोल्नु गाह्रो होइन त्यसले गर्दाखेरि अब पहिलेकोलाई नेपाली गीत गाउनु गाह्रो अहिलेकोलाई चाहिँ अब नेपाली गीत सजिलो पालाम गाह्रो लाग्छ मलाई चाहिँ मेरो चाहिँ अब पोइन्ट अफ भ्यूमा चाहिँ त्यही लाग्छ त्यही नै हो कस्तो भयो भने अब अहिलेको जेनेरेसन जुन अहिले अब हामी छ नि हाम्रो जेनेरेसनमा के भयो भन्दा भाषा बोल्ने एउटा पृष्ठभूमि कमैको फ्यामिलीमा छ नि त त्यसले गर्दा मैले पनि हाम्रो पनि त्यो ग्रो अप त्यसरी भएन भाषासँग त्यति निकट बसिएन किनभने आमा के बोजू के त्यस्तै मिक्स भयो नि त मिक्सअप भयो त्यस्तो हुँदाखेरि अनि भाषा नबोलेपछि चाहिँ यो पालाममा एन्ट्री मार्नु अलिक गाह्रै पर्दो रहेछ होइन सोल्टी अनि हुन्छ नि फेरि दुईजनाको पालामहरू त म सुनेको नि अब त्यो हेरेको पनि मेनी बा हिदुप्पा भट्टारेको भन्दा साह्रो भट्टारी ल्याउँदो रहेछ यो पालाम त त्यति साह्रो हुँदो रहेछ ल भेरिटारको त्यो रोड टर्निङ छ नि त्यो त्यो अनि साह्रो होइन सल्टी हो गाह्रो छ एकदमै गाह्रो छ है होइन गीत गाह्रो त्यही भएर यता भित्रभित्र पस्दो रहेछ क्या पालाम चाहिँ रोटी पोलेको भन्दा गाह्रो हुन्छ नि पालाम अब हिदुप्पा भन्दा लामो पालामलाई गाएर म एकचोटि के भन्नु त्यसलाई घुमाइदिउँ पनि अब यही साथसाथै हाम्रो त्यो हाम्रो गीत त छाँदै नै छ गायौँ पनि भने अब यसले त हामी अझै चर्चामा रहेछ नि त त्यो अझै होस् भन्ने हाम्रो कामनाको साथसाथै दुईजनाको ट्यालेन्टेडलाई हामी फेरि अर्को पालाम गाउनु सक्ने क्षमताहरू पनि छ है दुईजनामा चाहिँ अब भन्ने चाहिँ हाम्रो दर्शकहरूले जान्नुहुनेछ भन्ने म आशा गर्दछु ल ए पालाम पालाम गाउनु पर्यो पालाम एउटा गाइदिउँ न त होइन पालाम आउँछ भने अब ठिकै छ भएन भने ख्याली चाहिँ हामी एकदमै सिकारु पालाम पनि सिकारु हो कि तर अझै चाहिँ प्रो बिगिनर भन्छ क्या ख्यालीमा चाहिँ अङ्ग्रेजीहरू बोल्ने बरु याकथुङ्गा बानहरू बोल्नु यो अङ्ग्रेजीहरू बोल्दा त म यो यत्रो यो डन्ट किनभने म बुझ्दिनँ नि त जान्दिनँ अनि त्यो भएकोले त्यो बरु बा आफ्नो भाषाबाट चाहिँ सुकै नजानेको बा बोजु के हो लु भन्नु मलाई सिकाउनु पर्यो भनेर नि बरु के नै गरोस् हेर्नेहरूले बुझ्न सक्छ क्या फेरि यता सोल्टीले के भन्नुभयो ए त्यसो मैले पनि बुझ्नु पर्यो जम्मै भन्दा पहिला त सोध्ने मान्छेले बुझ्नु पर्यो नि अन्त त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो मान्छेले बुझ्ने खालको पनि बोल्नु अहिलेको पनि बोल्नु चाहिँ बोल्नु नबोल्नु भन्दा मेन अब अहिलेकोले त त्यतिकै नै बुझ्दो रहेछ कि नबोल्ने पनि त्यो कहाँ कहाँ खोज्दो रहेछ मेनी त्यही भएर लु त्यसो गरौँ ल मेनी अब पोजु साह्रै छुच्ची छ तर त्यो छुच्चो पोनभित्र धेरै मायाहरू छ यस्तो मैले भन्नु खोजेको चाहिँ होइन ख्याली भन्दा पालाम अलिक पहिले भन्नु थालियो होइन ख्याली त्यस पछाडि भनियो त्यसले गर्दा ख्यालीमा चाहिँ त्यति साह्रो पर्फेक्ट चाहिँ छैन हामी होइन त्यही भएर ख्यालीमा चाहिँ हामीले नयाँ शब्दहरू रचना गर्दै भन्ने क्षमता हाम्रो छैन किनभने डाइरेक्ट भन्नुपर्छ नभएको होइन त्यही भएर पालाम चाहिँ दुई चारवटा यसो आउँछ होइन त्यही भएर एउटा पालाम चाहिँ भन्न चाहन्छु होइन
मैले चाहिँ आफ्नै त्यो मेरो आफ्नै पालम नै सानो टुक्रा गाउन चाहन्छु ल धेरैले मन पनि पराउनु भएको छ यो गीत मलाई मसम्म ल्याइदिनु भएकोमा चाहिँ हाम्रो शम्भु फुम्बो दाईलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है तपाईँहरूले हेर्नु भएको छैन भने आनिङमा भन्ने पालम सर्च गरेर हेर्नु होला है हाम्रो पजुले पनि एक्टिङ गर्नुभएको छ अलिअलि त्यहाँनिर है ल Ningwa o sum sum ke da va e ahai ke da va e ला थ्याङ्क यू सानो टुक्रा मात्रै ल यरि यरि नगेन बा दुवैजनाको प्रतिभाहरू त भएकै हो अब यस्तो पालम गाउँदा त म भए त अघिसँग हर्काकसँग लडिजान्थेँ होला तलबाट बट्टाडी आउँदाखेरि यहाँ सास पुग्दैन अनि यता पुरी भएपछि त यो के भन्छ फोक्सोहरूले नि अब ढ्याङ्ग्रो बजाउँछ फेरि उतातिर ढ्याङ्ग्रो बजाउँछ अब ढुकढुक ढुङ ढ्याङ्ग्रो बजाउँछ भने अनि सास त यहाँ छुनेर त्यता ढ्याङ्ग्रो बज्छ अनि त मान्छे त के हुन्छ भने त्यही भएर अब जे गर्नु छ अब यसो ऐस पैसमै गाउनु यतिखेरदेखि नै पालमहरू गाउनु है भन्ने हाम्रो पनि धारणाहरू मनहरू छ अब यसो गरौँ न त धेरै मिठो मिठो वा सुरिलो आवाजहरू रहेछ वा मिठो मिठो पालमहरू सुन्न पाएँ आज त म यति धेरै वा खुसी छु कि अब आजको खुसीको दिन मेरो अब म घरमा गएर सिजन उहाँ पनि खाँदिनँ बरु भात मासु पनि खाँदिनँ यही कुराहरू यसो सम्झेर बस्नेछु अब के कुरा सोधौँ भन्दाखेरि अब सोध्नु त म धेरै कुरा जान्दिनँ तर सँगसँग अब बोजूले यो कुराहरू सोधिदिए हुन्छ कहिले कहिले त हुन्छ नि त अब मनका कुराहरू अब यो चाहिँ मलाई भन्नु मन थियो मेनी अब बोजूले भन्नु भए भएन अब जे पनि अब हुन्छ नि अब त्यो भन्ने मनहरू केही छुटेको छ कि मेनी म चाहिँ प्रायः धेरै नै मिडियामा बोलिसकेको छु होइन आइ पनि रहेको छु यता हाम्रो सोल्टीको चाहिँ आज एकदमै नयाँ होइन हाम्रो दर्शक महानुभावहरूसँग पहिलोचोटि इन्टरेक्ट गर्दै हुनुहुन्छ दर्शकले त चिनिसकेको नि के होइन लकडाउनले गर्दाखेरि म यो इन्टरभ्यू भन्दा पनि यो कुरा भलाको सरी गर्नु चाहिँ पहिलोचोटि हो मेरो होइन धेरै कुरा राख्न सक्नुहुन्छ ल के छ मनका कुराहरू टुङटुङ आउँदैछन् होइन तर धेरै लामो हुन्छ क्या त्यसो जति लामो भए पनि सुन्ने मान्छेहरू हाजिर हुनुहुन्छ अनि ए होइन त्यसरी भन्दै गर्दाखेरि चाहिँ म चाहिँ अब योजनाकारहरू हुन्छ अब यो क्षेत्रमा होइन साङ्गीतिक क्षेत्रमा पूर्वेली गीत लिम्बू गीत अनि पालाम होइन तपाईँको ख्याली हाकपारे होइन सबै गर्नुको लागि म अब टुङटुङ उम्लिँदै आउँदैछु होइन फुल इनर्जी लाएर सिक्दै अब सङ्कलन गर्दै होइन अब त्यसलाई चाहिँ म आफ्नो माता आफ्नो आमालाई पनि अगाडि बढाउँदै आफ्नो देशलाई पनि अगाडि बढाउने
मतलब त्यो नेपाली गीत पनि गर्छु लिम्बू गीत पनि गर्छु पालाम पनि गर्छु आकपारे पनि गर्छु हैन तर तपाईहरुले दर्शक श्रोताले चाहिँ राम्रो भएमा राम्रै भनेर समर्थन गर्दिनु होला नराम्रो भए मिस्टेकहरु कमेन्ट्स गर्दिनुको लागि म अनुरोध गर्दछु अनि अनि बाँकी दिनको योजनाहरु पनि भन्दिनु अब त्यही भन्छ बाँकी दिनको योजना हो त्यो म आकपारे लिम्बू गीत पालामहरु गर्छु म हैन गर्दै छु र कतिपय अब पेन्डिङ छ के अनि अब सुत्नु उठ्नु मते त होला नि अहिले अहिले त अब लकडाउन भन्छ हैन अब त्यही हो चाबी बन्द गरेर बसिरा को अवस्था छ रुममा आज चाहिँ अलिकति हैन आज चाहिँ सारे भाग्यले साथ दियो जस्तो लाग्यो क्या तपाईहरुले अब अहिलेको अहिलेको नानीहरु त यो के भन्छ पेन्सिङ उता के भन्छ नभिरी कान लाउरे भन्छ रे त्यो के भन्छ फोनमा बा डुङ्की डुङ बन्दुक हानेर त्यस्तो छ पो छ कि बा दिनहरु म त्यतातिर चाहिँ अलिकति इन्ट्रेस्टेड छुइन भनौं न सारिक्नु पालामहरु सिक्नु ख्यालीहरु सिक्नु एस्तै एस्तै गर्दै जानु ल अब अब आउँदो दिनको यो पालाम ख्याली हाकपारीहरु सामलोहरु एकदमै राम्रो राम्रो आउस भन्ने हामी चाहन्छौं र दुबै जनालाई धेरै धेरै अब म पुरी मान्छेले यहाँसम्म बोलाउँदाखेरि दुःख नमानिकन अब यहाँसम्म हिँडेर आउनुभयो अब मसँग दिने कुरा त केही छैन तर यरी आशीर्वाद दिएर पठाउँदैछु दुवैजनालाई भन्दै अब यहाँ हामीलाई हेरेर बस्नुहुने जम्मैजनाले चाहिँ दुईजनालाई धेरै धेरै मुरी मुरी भारी मुरी शुभकामना र माया साथहरू दिनुहोला चौबिसै पारी छत्थर पुग्दैन खै कि मनकर हर भन्ने जस्ता गीत सङ्गीतहरू धेरै धेरै ल्याउनुहुनेछ उहाँहरूले पालाम ल्याउनुहुनेछ हाकपारी ल्याउनुहुन्छ भन्दै आज हामी तिनजनाको यो बसाइको कफकाफलाई यहाँ नै हामी के गर्छौँ अब यसको एउटा कुरा भन्न चाहन्छु है अब यो हाम्रो मेरो डेब्यु गीत पनि हो होइन पहिलो गीत पनि हो चोलुङ पार्क होइन यो चोलुङ पार्क गीत चाहिँ अब निकैजना दर्शकले रुचाउनु भयो क्या अब त्यसले गर्दाखेरि यसको भिडियो पनि बनिँदैछ र त्यो भिडियो पश्चात हामीले चोलुङ पार्क दुई पनि निकाल्ने योजनामा छौँ यो गीतको चाहिँ रचनाकार हाम्रो दिलदुखी जन्तरे होइन अनि सुसुवेन सञ्जय तुम्बाङफे हुनुहुन्छ कम्पोजर होइन अनि उहाँहरूले नै फेरि चोलुङ पार्क दुई पनि गर्ने दर्शकको माग पनि छ र उहाँहरूले उहाँहरूकै रचनामा है उहाँहरूकै कम्पोजमा पुनः त्यही टिमको आउँदैछ हामी दुईजना नै देखिनेछौँ होइन गायक गायिका अनि कम्पोजर उहाँ नै हुनुहुन्छ होइन अनि सबै यही टिमले चाहिँ हामी ल्याउँदैछौँ अनि त्यो पनि यो चोलुङ पार्कको गीतमा अन्तिम चाहिँ कसरी यो पालाम जसरी नै मार्नु भएको छ कि कसरी छ अब त्यो पनि सुनि पाएको होइन गीतैबाट हो अन्तिम अन्तिमको चाहिँ अन्तिम शब्द हुन्छ नि अब तपाईँ एक टुक्रा गाउनु अब सेमु यी नाकमा गरिन्छ भने सेमु यहाँ छुट्याइन्छ बा यो पा यो गीतमा पनि पो त्यही किसिमको छ कि भन्ने मेरो एउटा विचार मात्रै नि अब त्यो छ कस्तो छ अन्तिमको चाहिँ त्यसरी होइन गीतहरू जस्तै टुङ्गिएको छ ख्यालीबाट छैन तपाईँको एउटा गीतको त्यो चाहिँ यस्तो गरौँ न त्यो टुक्रा चाहिँ तपाईँदेखि मार्नु क्या मेरोदेखि अलिक नमारौँ मेरो गीतदेखि मर्दैन ए हो ए हुन्छ त्यो गीत होइन यसो गरौँ न तपाईँ मारिदिनु न गीत गीत तपाईँ बिट मार्नु न किनभने गीत उहाँकोदेखि नै समाप्त भएको छ नि त उहाँलाई मार्नु लाग्यो मैले जिम्मा दिएँ सुहायो घडी हातैमा मायालु जोडी साथैमा माई खोलाको पानी चोखो छ खुसी साट्दै सोमी बाजु माई बेनी मेला भने धोको छ होइन खुसी साट्दै सोमी बाजु माई बेनी मेला भर्ने धोको छ माई बेनी मेला भर्ने धोको छ चोलुङ पार्क चोलुङ पार्कमा घुम्ने धोको छ साम्लो लुङधुङमा भेट्ने धोको छ जाममै अब घुम्ने धोको चोलुङ पार्कमा धोको छ पुग्ने माई बेनी मेला पाँच थरको मेला यो पूर्वको नौ जिल्लाको जम्मै डाँडा काँडा चाहिँ पूर्वको जम्मै नौ जिल्लाको डाँडा काँडाहरू नै अब घुम्ने धोकोहरू राख्दै यो गीतहरू सकेको रहेछ भन्ने बुझौँ अब यो कुरालाई जम्मैले चाहिँ अब यदि मन परेको छ भने चाहिँ अब सुनिता सायाँ अफिसियल केमा चाहिँ खोजेर तपाईँहरूलाई हेर्नुहोला र अर्को अर्को टु कि नेक्सी भिडियो पनि चाँडै आउँदैछ गीत पनि आउँदैछ भन्दै आजको हाम्रो यो पसाइको छोटो
अनि मिठो भयो भएन त्यो त जान्दिनँ तर तितो भए पनि सुनिदिने होला तितोको पनि औषधि हुन्छ भन्दा यी हामी जम्मैजना अब आजबाट हामी बिदा हुन्छौँ हस्त सेवारो सेवारो नमस्ते